नमस्कार साथीहरू, लोक सेवा आयोगले राजपत्र अङ्कित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बाको 548 जनाको विज्ञापन प्रकाशित गरेको छ। आज मिति 2076 साल 9 को महिना 23 गते। मैले त्यो विज्ञापन सम्बन्धी सूचनाहरू यहाँ तपाईँहरूको लागि लिएर आएको छु। आशा छ यहाँहरूले यो विज्ञापन सम्बन्धी सूचना हेरेर आफूलाई पाएक पर्ने स्थानबाट र पाएक पर्ने क्षेत्र सेवा समूहबाट चाहिँ विज्ञापन भर्नुहुनेछ र तयारी गर्नुहुनेछ भने आउनुहोस् सुरु गरौँ यस विज्ञापन सम्बन्धी सूचनाको विस्तृत जानकारी। यहाँनिर केन्द्रीय कार्यालय अनामनगरको सूचना तथा प्रकाशन शाखाले सूचना प्रकाशित गरेको छ। राजपत्र अङ्कित प्रथम श्रेणी अप्राविधिक खुल्ला र समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। सूचना चाहिँ प्रकाशन मिति 2076 साल पुस 23 गते राखेको छ, जस अन्तर्गत राजपत्र अङ्कित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा वा सो सरहका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारले चाहिँ आएको अनलाइन दरखास्त प्रणालीबाट चाहिँ psconline.psc.gov.np मार्फत आवेदन दिनु पर्नेछ भनेर चाहिँ यसले सूचना प्रकाशित गरेको छ। साथीहरूले यहाँ देख्न सक्नुहुनेछ लोक सेवा आयोगको धनकुटा कार्यालयको लागि चाहिँ 74 जनाको विज्ञापन खुल्ला भएको छ, जसमा चाहिँ न्याय अन्तर्गत न्याय, सरकारी वकिल र कानुन, प्रशासन अन्तर्गत सहायक प्रशासक, लेखा र राजस्वमा चाहिँ खुल्ला, महिला, जनजाति, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रमा विज्ञापन माग गरेको छ। 74 जनाको विज्ञापनमा चाहिँ 41 जना खुल्लामा माग गरेको छ भने 12 जना महिलामा माग गरिएको छ। त्यसै गरी 9 जना आदिवासी जनजातिमा माग गरिएको छ भने 7 जना मधेसी कोटाबाट माग गरिएको छ, दलित कोटामा 3 जना परेको छ, अपाङ्ग कोटामा र पिछडिएको क्षेत्रमा 1-1 जना गरेर जम्मा धनकुटा क्षेत्रको लागि चाहिँ धनकुटा कार्यालयले चाहिँ 74 जनाको विज्ञापन माग गरेको छ। त्यसै गरी दोस्रोमा रहेको छ लोक सेवा आयोगको जलेश्वर कार्यालय। जलेश्वर कार्यालय अन्तर्गत चाहिँ 89 जनाको विज्ञापन माग भएको छ। जलेश्वरमा पनि न्याय अन्तर्गत न्याय, सरकारी वकिल रहेको छ भनेदेखि प्रशासन अन्तर्गत सहायक प्रशासन, लेखा र राजस्वमा चाहिँ विज्ञापन माग भएको छ, जस अन्तर्गत खुल्लामा 48 जना, महिलामा 13 जना, आदिवासी जनजातिमा 10 जना, मधेसीमा पनि 10 जना, दलितमा 6 जना र अपाङ्ग र पिछडिएको क्षेत्रमा 1-1 जना गरेर जम्मा 89 जनाको विज्ञापन माग भएको, जुन तपाईँहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ विज्ञापनको सङ्ख्याहरू। तपाईँहरूले यहाँ स्क्रिनमा राम्रोसँग देख्नु भएन भने मैले यहाँनिर तल डिटेलमा चाहिँ यो पिएससीको विज्ञापनको लिङ्क राखिदिएको छु, त्यहाँबाट क्लिक गरेर पनि सिधै हेर्न सक्नुहुनेछ र फर्म भर्ने लिङ्क पनि त्यहाँ राखिदिएको छु, त्यहाँबाट तपाईँहरूले अनलाइन फर्म भरेर आइपिएसबाट वा सिधै ब्याङ्कमा राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएमई र एनआइसिएसिया ब्याङ्कको काउन्टरहरूमा गएर चाहिँ पैसा बुझाउन पनि सक्नुहुनेछ। त्यसै गरी काठमाडौँ क्षेत्र अन्तर्गत चाहिँ तपाईँहरूलाई न्यायमा न्याय, कानुन र सरकारी वकिल र परराष्ट्र सेवा पनि थप काठमाडौँ क्षेत्रमा रहेको छ। त्यसै गरी व्यवस्थापिका संसद पनि रहेको छ भने लेखा परीक्षण सेवा पनि थप भएको छ। प्रशासनमा चाहिँ सामान्य प्रशासन, लेखा र राजस्व राखिएको छ। काठमाडौँ क्षेत्र अन्तर्गत चाहिँ 149 जनाको विज्ञापन माग भएको छ, जस अन्तर्गत खुल्लामा 81 जना रहेको छ भने महिलामा 21 जनाको विज्ञापन माग गरिएको छ। त्यसै गरी आदिवासी जनजातिमा 19 जना माग गरेको छ भने मधेसीमा 16 जना छ, दलितमा 6 जना परेका छन् भने अपाङ्ग कोटामा 5 जना रहेको छ भने पिछडिएको क्षेत्र चाहिँ 1 जना मात्र रहेको छ। यी सबै क्षेत्र गरेर चाहिँ काठमाडौँ क्षेत्रले चाहिँ 149 जनाको विज्ञापन खुला गरेको छ। काठमाडौँ क्षेत्रबाट भर्नेहरूले चाहिँ परराष्ट्र, लेखा परीक्षण र व्यवस्थापक सांसद गरेर थप सेवामा पनि भर्न सक्नुहुनेछ। ती सेवाहरूमा पनि खुल्ला र महिला, खुल्ला, महिला, आदिवासी जनजातिमा चाहिँ कोटा राखिएको छ साथीहरू। त्यसै गरी मधेसीमा लेखा परीक्षण, दलितमा पनि लेखा परीक्षण थप राखिएको छ। त्यस्तै तपाईँहरूले लोक सेवा आयोगको पोखरा कार्यालयबाट पनि विज्ञापन भर्न सक्नुहुनेछ। पोखरा कार्यालयको लागि चाहिँ
63 जनाको विज्ञापन माग गरेको छ, जसअन्तर्गत न्याय प्रशासन, न्यायमा न्याय मात्र, प्रशासनमा सानै प्रशासन, लेखा र राजस्व माग गरिएको छ, जस अन्तर्गत खुल्लामा 35 जना, महिलामा 8 जना, आदिवासी जनजातिमा पनि 8 जना, मधेसी कोटामा 5 जना, दलितमा 3 जना, अपाङ्गमा 2 जना र पिछडेको क्षेत्रमा पनि 2 जना माग गरेको छ। पोखरा क्षेत्र अन्तर्गत पोखरा क्षेत्रमा चाहिँ 63 जनाको विज्ञापन खुल्ला गरिएको छ। त्यसै गरी तपाईँहरूले लोकसेवा आयोगको बुटवल कार्यालयबाट पनि भर्न सक्नुहुन्छ। बुटवल कार्यालयमा चाहिँ 86 जनाको विज्ञापन माग भएको छ। 86 जना नायब सुब्बाहरूको लागि चाहिँ विज्ञापन खुल्ला गरेको छ, जसअन्तर्गत खुल्लामा 48 जना, महिलामा 13 जना, मधेसी 8 जना, आदिवासी जनजाति 10 जना, दलितमा 4 जना र अपाङ्गमा 3 जना माग भएको छ। बुटवल क्षेत्रीय कार्यालयबाट चाहिँ पिछडिएको क्षेत्रमा चाहिँ विज्ञापन खुल्ला भएको छैन साथीहरू। त्यसै गरी लोकसेवा आयोगको सुर्खेत कार्यालयबाट पनि विज्ञापन माग गरेको छ, जस अन्तर्गत 43 जना, सबैभन्दा कम सङ्ख्यामा चाहिँ सुर्खेत कार्यालयबाट माग गरेको छ। 43 जनाको सङ्ख्यामा विज्ञापन माग भएको छ। खुल्लामा 23 जना माग गरेको छ। न्यायमा न्याय र सरकारी वकिल समूह, प्रशासनमा चाहिँ सानै प्रशासन, लेखा र राजस्व गरेर 3 सेक्टरमा चाहिँ माग भएको छ। खुल्लामा 23 जना, महिलामा 7 जना, आदिवासी जनजाति 6 जना, मधेसी 3 जना, दलितमा 1 जना र अपाङ्गमा 3 जना गरेर माग गरेको छ। यस क्षेत्र सुर्खेत क्षेत्रमा पनि पिछडिएको क्षेत्रको विज्ञापन छैन साथीहरू। त्यसै गरी अन्तिम क्षेत्र लोकसेवा आयोगको दिपाल कार्यालयबाट माग गरेको छ, जसमा चाहिँ 44 जनाको विज्ञापन माग भएको छ। 44 जना खुलेको छ विज्ञापन, जस अन्तर्गत न्यायमा न्याय समूह मात्र छ भने प्रशासनमा चाहिँ सानो प्रशासन, लेखा र राजस्व समूह राखिएको छ। खुल्लामा 25 जनाको विज्ञापन माग गरेको, महिलामा 5 जना, आदिवासी जनजाति 5 जना, मधेसी 4 जना, दलितमा 2 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र पनि यसमा 2 जना राखिएको छ। यी सबै तपाईँहरूको 7 क्षेत्रको विज्ञापन चाहिँ टोटल विज्ञापन 548 जनाको माग गरिएको हो। यहाँनिर लोकसेवा आयोगले सूचनाको तल लेखिएको छ, परीक्षा किसिम चाहिँ लिखित सूचना प्रविधि सिप परीक्षण र अन्तर्वार्ताबाट हुनेछ भनेको छ। परीक्षा केन्द्र चाहिँ प्रथम चरणको लागि केन्द्रीय कार्यालय बाहेकको आयोगको सबै कार्यालयहरू र साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षाको केन्द्र चाहिँ सिरा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगन्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षाको केन्द्र चाहिँ डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिने भनेको छ। प्रथम पत्रको वा प्रथम चरणको जुन हाम्रो अब्जेक्टिभ हुन्छ त्यसको चाहिँ, त्यसपछि द्वितीय चरण चाहिँ धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल र सुर्खेत दिपाल कार्यालय तोके बमोजिम हुनेछ। यो 7 कार्यालय चाहिँ तोके बमोजिम नै हुनेछ द्वितीय चरणको परीक्षा चाहिँ। त्यसै गरी परीक्षाको दस्तुर चाहिँ सबै को लागि दरखास्त चाहिँ 400 हो र थप समूहमा चाहिँ 200 थप गरेर चाहिँ बुझाउनु पर्नेछ। समूहको क्लस्टरको आधारमा एकभन्दा बढी क्लस्टर प्रत्येकको लागि थप 200 को दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ भनेर यसले विज्ञापनमा खुलाएको छ। दरखास्त बुझाउने विधि र स्थानमा चाहिँ यसले अहिले नेपाल राष्ट्र ब्याङ्कले लागू गरेको आइपिएस प्रणालीलाई जोड दिएको छ। तपाईँहरूले विज्ञापन भरिसकेपछि त्यहाँनिर कनेक्ट आइपिएसबाट चाहिँ आफ्नो खाता रहेको ब्याङ्कलाई चाहिँ सिधै कनेक्ट गरेर चाहिँ तपाईँहरूले त्यो परीक्षा दस्तुर बुझाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले पहिला ब्याङ्कको एकाउन्टलाई चाहिँ कनेक्ट आइपिएसमा लिङ्क गर्नुपर्नेछ भनेर यसले यहाँनिर दिए को छ, जुन तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई त्यो झन्झटिलो लाग्यो वा अप्ठ्यारो लाग्यो भने तपाईँहरूले भाउचर लिएर गएर चाहिँ आफूलाई पाएको पर्ने राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएम ब्याङ्क र एनआइसी एसिया ब्याङ्कको जुनसुकै शाखाबाट पनि यो परीक्षाको दस्तुर चाहिँ बुझाउन सक्नुहुन्छ। दरखास्त दस्तुर चाहिँ, दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ यसले अन्तिम मिति, दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्टको कार्यालय समयभित्र चाहिँ सार्वजनिक विधा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिनभित्र चाहिँ दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। जुन चाहिँ तपाईँहरूले दरखास्त दिने अन्तिम मिति चाहिँ 76 साल माघको 14 गतेसम्म र दोब्बर दस्तुर चाहिँ 76 साल माघ 21 गतेसम्म राखेको छ। उम्मेदवारको उमेरको हद 76 साल माघ 14 गतेसम्म, 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननआएको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननआएको हुने पर्नेछ भनेको छ। भने बहालवाला थाई निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ।
अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ शैक्षिक योग्यता, तालिम अनुभव, व्यावसायिक अनुमति प्रमाणपत्र, समावेशसम्म खुल्ने कागज लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकेको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ र नागरिकताको प्रमाणपत्रको अगाडिको भाग चाहिँ स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ भनेर यसले सूचना चाहिँ जारी गरेको छ। यहाँनिर अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति, लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गर्नेछ भनेर दिएको छ। पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी काम गर्नुपर्नेछ भनेको छ। तपाईँले जुन सेवा समूह छान्नुहुन्छ त्यो अनुसारको काम गर्नुपर्नेछ भन्न खोजिएको हो। सेवा सम्बन्धी मन्त्रालय चाहिँ सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय अन्तर्गत रहनेछ भनेको छ। अब यहाँ संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रमको तालिकै दिएको छ, जुन परीक्षाको मिति पनि आइसकेको छ। साथीहरू, प्रथम पत्र चाहिँ सबै समूहको लागि सामान्य ज्ञान र सामान्य भौतिक परीक्षणको परीक्षा हुनेछ, जुन चाहिँ 76 साल फागुन 24 गते दिनको 11 बजे हुनेछ भने द्वितीय चरणको परीक्षा चाहिँ तपाईँहरूको सबै समूहको लागि समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन 77 साल वैशाख 11 गते दिनको 2 बजे हुनेछ र तृतीय पत्र चाहिँ न्याय कानुन र सरकारी वकिलको लागि चाहिँ सेवा सम्बन्धी समूह तृतीय पत्रको चाहिँ वैशाख 12 गते दिनको 2 बजे हुन्छ भने प्रशासन सामान्य प्रशासन र व्यवस्थापिका संसद र सामान्य प्रशासनको चाहिँ यहाँनिर तपाईँहरूलाई दिएको छ 77 सालको वैशाख 13 गते दिनको 2 बजे। त्यसै गरी प्रशासन लेखा र लेखा परीक्षणको 77 सालकै वैशाख 14 गते दिनको 2 बजे, प्रशासन राजस्वको 77 साल वैशाख 15 गते दिनको 2 बजे छ भने परराष्ट्रको इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड डिप्लोमेटिकको परीक्षा चाहिँ 77 साल वैशाख 16 गते दिनको 2 बजे हुनेछ। तपाईँहरूले प्रथम चरणको परीक्षा उत्तीर्ण भएमा मात्र द्वितीय चरणको परीक्षामा चाहिँ सामेल हुन पाउनुहुनेछ। प्रथम चरणकै परीक्षाबाट चाहिँ यहाँहरू अनुत्तीर्ण हुनुभयो भने चाहिँ यहाँहरूले द्वितीय चरणको परीक्षामा सामेल हुन पाउनुहुने छैन। अब न्यूनतम शैक्षिक योग्यताको कुरा गरेको छ। निजामती सेवा ऐन 2049 दफा 10 र व्यवस्थापिका संसद सचिवालय सम्बन्धी ऐन 2064 दफा 20 बमोजिम अयोग्य नभएको हुनुका साथै निजामती सेवा नियमावली 2050 नियम 15 तथा व्यवस्थापिकीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 नियम 14 बमोजिम तोकिएको देखाए अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ भनेर यसले यहाँनिर विभिन्न सेवा समूहको लागि चाहिँ शैक्षिक योग्यता चाहिँ छुट्याइदिएको छ। नेपाल न्याय सेवा, न्याय कानुन, सरकारी वकिल समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा स्वसर उत्तीर्ण गरेको हुनुपर्नेछ। नेपाल परराष्ट्र सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह र स्वसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको प्लस टू पास हुनु पर्यो। नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह स्वसर उत्तीर्ण प्लस टू पास वा स्वसरको हुनु पर्यो। नेपाल प्रशासन सेवा लेखा समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र, जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह स्व उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ यसले। त्यसै गरी लेखा परीक्षण सेवाको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन र वाणिज्य शास्त्र विषयमा प्रवीणता प्रमाणपत्र तह र स्वसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ भने व्यवस्थापक या संसद सेवा सामान्य प्रशासन समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा स्वसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। प्लस टू पास भएको विभिन्न संकायमा प्लस टू पास भएका व्यक्तिहरूले चाहिँ यो न्याय सेवाको विज्ञापन चाहिँ भर्न पाउनुहुनेछ र प्लस टू सरको चाहिँ विदेशमा चाहिँ तपाईँहरूले पास गर्नु छ भने टियुबाट चाहिँ त्यसलाई चाहिँ समकक्ष प्रमाणीकरण गरेर ल्याएर चाहिँ भर्न सक्नुहुनेछ। अब यहाँनिर सूचनाकै हेर्दाखेरि सूचनामा हेरेर खुला तथा समावेश परीक्षाको लागि विशेष सूचना भनेर चाहिँ थप सूचना जारी गरेको छ। प्रथम चरणको फर्स्ट फेजको परीक्षामा उत्तीर्ण हुनको लागि प्रथम चरणको पूर्णाङ्कको 40% अङ्क प्राप्त गर्नु पर्नेछ। प्रथम चरणको परीक्षामा प्राप्त गरेर प्राप्त अङ्क 100% अङ्क, द्वितीय चरणको परीक्षामा प्राप्त अङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षा नतिजा प्रकाशन गरिनेछ भनेको छ। फर्स्ट पेपरमा चाहिँ 100 पूर्णाङ्क हुन्छ, जसमा चाहिँ 40 पूर्णाङ्क ल्याउनु भयो भने तपाईँहरू पास हुनुहुनेछ र सेकेन्ड फेजको इक्जाम दिन पाउनुहुनेछ। तर तपाईँहरू 40 मात्र ल्याउनु भन्दा पनि त्यसमा जतिसक्दो धेरै अङ्क ल्याउनु भयो भने चाहिँ त्यसलाई पनि लगेर कुल प्राप्त अङ्कमा जोडिनेछ र नतिजा प्रकाशित गरिनेछ भनेको छ।
त्यसै गरी अन्तिम चरणको कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ताको सम्बन्धित पूर्णाङ्क चाहिँ दिए बमोजिम हुनेछ भने चाहिँ यहाँ कम्प्युटरसिप परीक्षण 10 अङ्क पूर्णाङ्कको र व्यक्तिगत अन्तर्वार्ता 40 पूर्णाङ्कको राखिएको छ। कम्प्युटर चाहिँ हामीले 10 पूर्णाङ्कको चाहिँ गर्नुपर्नेछ। कम्प्युटर चलाएर त्यसमा दिएको वर्ड, एक्सल, पावर पोइन्टमा तपाईँहरूलाई बनाउन कुनै टपिक्समा दिन्छ त्यो बनाउनु पर्नेछ भने इन्टरभ्यू चाहिँ 40 अङ्कको हुनेछ भनेर भनेको छ। बाँकी कुराहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, जुन चाहिँ यहाँनिर तपाईँहरू स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र तपाईँहरूले यो लिङ्कबाट पनि त्यसलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी समावेश समूहको विज्ञापनमा दरखास्त दिने उम्मेदवारको लागि विशेष निर्देशन राखेको छ। आदिवासी जनजातिको हकमा, मधेसीको हकमा, दलितको हकमा, अपाङ्गको हकमा र पिछडेको क्षेत्रको हकमा यहाँ विभिन्न जानकारीहरू राखेको छ। कुन कुन सेक्टरमा चाहिँ कसरी भ्यालिड हुन्छ भन्ने कुरा चाहिँ यसले खुलाउन खोजेको हो, जुन तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ, नभए लिङ्कबाट पनि हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूलाई लोकसेवा आयोगले 548 जनाको चाहिँ विभिन्न स्थानबाट, 7वटा प्रदेशबाट चाहिँ समावेशीकरण हुने गरी चाहिँ विभिन्न समावेशी तह र विभिन्न सेवा समूहमा चाहिँ विज्ञापन खुला गरेको छ, जसले चाहिँ लोकसेवा आयोगको परीक्षाको तयारी गरिरहनु भएको छ वा गर्ने सोच बनाइरहनु भएको छ उहाँहरूले चाहिँ यस विज्ञापन फर्मलाई चाहिँ तपाईँहरू लोकसेवा आयोगको वेबसाइटमा गएर अनलाइन दरखास्त भरेर अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुनेछ, नभए पेमेन्टको लागि चाहिँ तपाईँहरूले आफूलाई पाएको पर्ने यहाँनिर 3वटा ब्याङ्क छुट्याइदिएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क र एनआइसी एसिया ब्याङ्क, तिनीहरूको जुनसुकै शाखामा पनि तपाईँहरूले विज्ञापनको परीक्षा दस्तुर चाहिँ भर्न सक्नुहुनेछ। तपाईँहरूलाई नायब सुब्बाको परीक्षाको तयारीको लागि चाहिने विभिन्न मेटेरियलहरू हामीले हाम्रो यस वेबसाइटमा अपलोड गरिरहेका हुनेछौँ र तपाईँहरूलाई ती सामग्रीहरूले चाहिँ परीक्षाको तयारी गर्न धेरै नै सहयोग पुर्याउनेछ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, भिडियोहरू मन परेको भिडियोहरू सेयर र लाइक गर्न नबिर्सिनुहोला। लोकसेवा आयोग सम्बन्धी कुनै जिज्ञासा छ भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।